मेलम्ची र हेलम्बुमा आएको गेग्रानसहितको बाढीका कारण काठमाडौँ उपत्यकामा कालसम्म खानेपानीको अभाव हुने देखिएको छ असार एक गतिदेखि परीक्षणका लागि बन्द गरिएको मेलम्ची आयोजनाको सुरुङको कहिले खोलिने हो या होइन भन्ने जवाफको प्रतीक्षामा उपत्यका वासी छन् तर सम्बन्धित निकाय समेत जवाफ दिने अवस्थामा छैन मेलम्चीको विकल्प नखोजिएकै कारण झन्डै तिस वर्षको प्रतीक्षापछि धाराबाट मेलम्चीको पाना पानी झरेको देखेका काठमाडौँवासीका लागि यो एकादेशको कथा बन्ने पक्का जस्तै बनेको छ एक रिपोर्ट तीस वर्षको पट्यार लाग्दो प्रतीक्षापछि काठमाडौँ उपत्यकावासीको धारामा मेलम्चीको पानी आएको थियो तर मेलम्ची र हेलम्बु क्षेत्रमा ग्रेगान सहित आएको बाढीका कारण मेलम्ची आयोजनाका हेडवर्क पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ जसले गर्दा काठमाडौँमा खानेपानीको हाहाकार मचिएको छ उपत्यकामा खानेपानीको अभाव हुनुको मुख्य कारण मार्ग र आपूर्ति बीचको खाडल नै हो काठमाडौँ उपत्यकामा दैनिक त्रिचालिस करोड लिटर पानीको माग रहेको छ जसमा चौध करोड लिटर मात्रै आपूर्ति हुने गरेको छ त्यसमाथि सुक्खायाममा दस करोड़ लिटर मात्रै पानी आपूर्ति हुने गरेको छ सत्र करोड़ लिटर भने मेलम्चीबाट आपूर्ति गर्ने योजना रहेको थियो तर मेलम्चीबाट पानी आपूर्ति हुन सुरु भएको केही समय बित्न नपाउँदै गत असार एक गते परीक्षणका लागि आपूर्ति बन्द गरिएको थियो असार एक गते र साउन सोह्र र सत्र गते मेलम्ची र हेलम्बु क्षेत्रमा आएको बाढ़ीले उपत्यकामा मेलम्चीको पानी आपूर्ति गर्ने मिति लम्बिँदै गएको छ बाढ़ीका कारण आयोजनासम्म पुग्ने पुल सड़क हेडवर्क जस्ता संरचनाहरूमा क्षति पुगेको छ मनसुनी प्रणाली अझै सक्रिय रहेकोले थप क्षति हुन सक्ने अनुमान पनि गरिएको छ त्यसैले अहिले नै संरचनाहरू पुनर्निर्माण गर्ने सम्भावना छैन कात्तिक पछि मात्रै आयोजना क्षेत्रको अनुमान गरेपछि मात्रै पुनर्निर्माणका बारेमा बताउन सकिने मेलम्ची खानेपानी आयोजनाका वरिष्ठ विभागीय इन्जिनियर राजेन्द्र पन्तले जानकारी दिए वैकल्पिक बाटो दिएकल्पिक मेलम्ची नदीको तायाँ किनार हुँदै हेडवर्कसम्म पुग्न सकिने एउटा बाटो छ यो, यो चाहिँ हेलम्बु गाउँपालिकाको समन्वयमा हामीले ट्र्याक ओपन गर्ने काम गरिरहेका छौँ यसो भयो भने हामीले आयोजना स्थलमा आवश्यक उपकरणहरू लान सक्छौँ आवश्यक उपकरणहरू लान सकियो भने हामीले चाहिँ नदीमा जुन नदीजन्य पदार्थ थुप्रिएको छ त्यसको सफा गर्ने अनि अम्बा नदी टल पुगेको छ त्यो पनि सफा गर्ने हेडवर्क डाइभर्सन टन पनि पुगेको छ त्यो पनि सफा गर्न सकियो भने हामीले पुनः वैकल्पिक वैकल्पिकरणीबाटै काठमाडौँ उपत्यकामा पानी गर्न सक्छौँ बाढी पहिरो र परीक्षणका लागि मेलम्ची खानेपानी उपत्यका भित्रिने मिति अनिश्चित बन्दै गएको छ मेलम्चीको खानेपानी उपत्यका ल्याउन असम्भव नै नरहे पनि कहिले आउँछ भन्ने टुङ्गो लाउन सकेको छैन त्यसैले पानीको हाहाकारमा दिन बिताइरहेका जनतामा निराशा देखिएको छ तर सम्बन्धित निकायले भने मेलम्ची खानेपानीको विकल्पबारे गृह कार्य थालेको छैन यता काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रवक्ता प्रकाश कुमार राई विकल्पका विषयमा अध्ययन भइरहेको दावी गर्छन् टिस्ने खोलालाई पनि एउटा चाहिँ के त भन्दाखेरि विकल्प हुनसक्छ है बेलम्चीको अथवा काठमाडौँ उपत्यकाको एउटा वैकल्पिक स्रोतको रूपमा त्यसलाई राख्नुपर्छ भनेर रा। अब त्योभन्दा बाहेक चाहिँ काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले वर्षाको पानी सङ्कलन होइन अब त्यतातिर पनि चाहिँ उहाँले अब केही कार्यक्रमहरू सञ्चालन गर्दै भनेर त्यता पनि लक्ष्य राख्नु भएको अवस्था छ काठमाडौँ उपत्यकाका लागि सिस्ने खोलाबाट पानी प्रशोधन गरेर आपूर्ति गर्न सकिने काठमाडौँ उपत्यका खानेपानी विकास बोर्डको अध्ययनले देखाएको छ यस्तै वैकल्पिक रूपमा वर्षायामको पानीलाई भण्डारण गरेर त्यसलाई फिल्टराइज गरेर प्रयोग गर्न सकिने विज्ञको धारणा छ यसका साथै खानेपानी अभावलाई दिगो रूपमा समाधान गर्नका लागि भूमिगत स्रोत पहिचान गरेर त्यसलाई प्रयोग समेत गर्न सकिन्छ क्यामेरामा मिलन मगरका साथमा दीक्षा गौतम काठमाडौँ